हेलो एभ्रीवान, वेलकम ब्याक टु माई च्यानल। सो आज चाहिँ हामीले यो जङ्गल आएको छौँ यो टिप्नुको लागि। फलको नाम चाहिँ हो घिउ फल। अनि हामीले चाहिँ यो फल टिप्नुको लागि चाहिँ आज हामी जङ्गल आएको छौँ। अनि यसको चाहिँ बोट चाहिँ यो घिउ फलको बोट चाहिँ यो लहरा हो। यो लहरामा गएर चाहिँ यसरी फल्दो रहेछ यसले चाहिँ। अनि यो चाहिँ हो फलिरहेको घिउ फल। अनि यसलाई चाहिँ सुब्बामा चाहिँ नाम्से पनि भन्दो रहेछ। नाम्से भनेको चाहिँ घामफल अरे, घामफल पनि भन्दो रहेछ। अनि नेपालीमा चाहिँ घिउ फल। यहाँ चाहिँ हाम्रो सरले चाहिँ नाम्से जानुहुँदैछ। अनि नाम्से झऱ्यो अनि यसरी नाम्से हामीले यो चाहिँ पाकेको चाहिँ यसरी हामीले ढुङ्गामा फुटाउँदाखेरि चाहिँ आफै फुटिँदो रहेछ। अनि फुटेर चाहिँ मजाले निक्लिँदो रहेछ। यो चाहिँ हो पाकेको। अब चाहिँ यसले चाहिँ खाने बेला भएको चाहिँ यो चाहिँ हो खाने बेला भएको। यसरी हामीले मजाले केलायो अनि यो भित्रबाट केला। यो चाहिँ हो नपाकेको चाहिँ यस्तो हुँदो रहेछ। नपाकेको चाहिँ उखिँदैन रहेछ। यो चाहिँ काँचै थिएछ, हामी टिभीबाट है उसो हामीले फोडेर यसलाई हेऱ्यो कस्तो हुँदो रहेछ भनेर। नपाकेको चाहिँ यस्तो खालको हुँदो रहेछ। अनि पाकेको चाहिँ आफै फुटाउँदा फुटिहाल्दो रहेछ मजाले। यसलाई चाहिँ यसरी फुटाउने तरिका चाहिँ यसरी निकालेर चाहिँ यसरी सफा गऱ्यो। अनि यसको भित्र यो जुन चाहिँ यसको यो हामीले दाना छ यसको चाहिँ कडा हुँदो रहेछ, यसको बोक्रा चाहिँ। अनि हामीले चाहिँ यसरी फुटाउनु पर्दो रहेछ मजाले। प्रोटेक्ट भएपछि यो सेतो चाहिँ तितो हुँदो रहेछ, तर त्यसको भित्र चाहिँ मिठो। लु अब चाहिँ हामीले फुटाइ पनि सक्यो। अनि अब हामीले झोलामा हालेर यसलाई मजाले लाने हो। अनि अघि हामीले आगो फुकिरहेको थियो मजाको भएको रहेछ आगो पनि। हामीले अब यसलाई चाहिँ पोल्नु पनि स्टार्ट गर्यो। यसरी पोल्यो यो गर्दै गर्दा आज हामीलाई धेरै मजा आयो। किनभने यो मेरो लागि चाहिँ एउटा न्यू एक्सपिरियन्स थियो। किन भन्दाखेरि मैले लाइफमा फर्स्ट टाइम देखेको यो फ्रुट्स हो नाम्से भने। यो घिउ फल चाहिँ फर्स्ट टाइम देखेको, मैले कहिले देखेको थिइनँ किनभने हाम्रोतिर हुँदैन पनि। अनि फर्स्ट टाइम देखेको अनि हामीले यसरी पोल्दो रहेछ। अनि मैले त देखेको पनि थिएन। यसरी पोलेर चाहिँ अब यो बाहिरको बोक्रा चाहिँ पुरा चाम्रो हुँदो रहेछ अनि त्यसै हामीले काटेर निकाल्न सक्दैन। सो हामीले पोलेर चाहिँ यसलाई चाहिँ फुटाएर निकाल्दो रहेछ मजाले। यी अब यसरी निकाले यसको धेरै पुरा चाम्रो हुँदो रहेछ। अनि यसको निकाले यसको भित्र पनि अझै एउटा लेयर हुँदो रहेछ। यसलाई पनि निकाले अब यो मात्रै हो खाने चाहिँ। अनि यसलाई फेरि एकखेप हामीले पोल्नुपर्ने, फेरि एकखेप हामीले पोल्नु पर्दो रहेछ। किन भन्दाखेरि यो चाहिँ अहिले चाहिँ मजाले पोलिएको छैन। मजाले पोल्यो भने चाहिँ धेरै मिठो हुँदो रहेछ। हामी सबैजना चाहिँ यसलाई हेरिरहेको छौँ कहिले पाक्छ भनेर, किनभने मलाई चाहिँ टेस्ट गर्नु मन परिसक्यो यो चाहिँ। अनि कहिले पाक्छ भनेर अब यो चाहिँ हो फाइनल, यो चाहिँ पाकिसकेको। अब यसलाई चाहिँ हामीले खानुपर्छ। यो खाएर चाहिँ कस्तो भन्दा चाहिँ यो चाहिँ यति बेसी तेल हुँदो रहेछ, यति बेसी ओइल भएको हुँदो रहेछ कि यो चाहिँ तिल जस्तै हुँदो रहेछ। सेम तिल लाग्यो, तिलभन्दा पनि अझै मिठो लाग्यो मलाई चाहिँ। अनि मजा आयो खानु पनि, मिठो लाग्यो चाहिँ। हामीले चाहिँ यसलाई हामीले जति पनि लिएको थियो सबैलाई मजाले पोलेर चाहिँ हामीले घर लग्यो। यतैनिर पोल्यो किनभने यता मजाको आगो भएको छ। घर लगेर चाहिँ अब यसलाई चाहिँ हामीले यसरी खोर्सानीसँग चाहिँ पिन्यो। यो पिँदै गर्दा अब देख्दै गर्दाखेरि चाहिँ इस्कुसको त्यो गुदी सेम देख्दो रहेछ है, तर खाँदाखेरि चाहिँ यति ज्यादा मिठो लाग्यो मलाई चाहिँ। अनि यसको चाहिँ पुरै तेल हुँदो रहेछ, तेल मजाले। अनि टेस्ट पनि पुरा रसिलो मिठो, त्यो तिल जस्तै खालको हुँदो रहेछ टेस्ट पनि। अनि मिठो लाग्यो। अब हामी नेक्स्ट टाइम पनि हामी जानेवाला छौँ यो टिप्नुको लागि चाहिँ। अस्ति चाहिँ धेरै पाकेको थिएन, एक दुईवटा चाहिँ पाकेको जति हामीले टिप्यो। फेरि पनि हामी जानेछौँ यस। यो खाएर चाहिँ मलाई पुरा खुसी लाग्यो किनभने मेरो फर्स्ट। थ्याङ्क यू सो मच स्पेसियली सरहरूलाई यति दुःख गरेर यो नाम्सेलाई टिपिदिनु भएकोमा। अनि यो मलाई मिठो लाग्यो। अनि यदि तपाईँहरूलाई सबैजनालाई पनि यो ब्लग्स मन पऱ्यो भने
लाइक शेयर सब्सक्राइब अनि कमेन्ट गरिदिनुहोस् होला. थ्याङ्क यू सो मच. बाई बाई.